नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई इल्याब सफ्टवेयरमा पेसेन्टहरूलाई कसरी एडिट गर्न सकिन्छ भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले यो बिलिङ इन्टरफेसमा तपाईँले लगइन गर्नुसकेको हुनुपर्ने हुन्छ र त्यसपछि तपाईँले लगइन गरिसकेपछि तपाईँले पेसेन्ट कार्डमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र पेसेन्ट कार्डमा क्लिक गरिसकेपछि तपाईँले यो इन्टरफेस देख्न सक्नुहुनेछ र यसमा तपाईँले देखिराख्नु भएको यो लिस्टहरू चाहिँ सबै पेसेन्टहरू हामीले क्रिएट गरिसकेका छौँ र यसमा सबैभन्दा म तपाईँलाई एउटा इक्जाम्पल यहाँ मध्येबाट यो लास्टको P5BNC भन्ने कुरा तपाईँले यस पेसेन्टलाई चाहिँ म कसरी एडिट गर्नेछु भन्ने कुरा जानकारी दिनेछु र यसका लागि तपाईँले एडिट गर्नको लागि तपाईँले यदि सर्च गर्नु छ या धेरै लिस्टहरू छ भने तपाईँले यहाँ सर्च गर्न सक्नुहुनेछ र यो पेसेन्टलाई म सर्च गरेर तपाईँलाई देखाउनेछु र त्यसका लागि तपाईँले माथि गएर तपाईँले यहाँ सर्चमा गएर लेख्नुपर्ने हुन्छ र भर्खरै मैले कपी गरेको नाम म यहाँ पेस्ट गर्नेछु र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ रिजल्ट र यसमा अब हामी कसरी एडिट गर्ने त भन्ने कुरा तपाईँलाई म जानकारी दिनेछु। त्यसका लागि तपाईँले यहाँनिर पेसेन्ट आइडीमा तपाईँले यहाँनिर ब्लू कलर देख्नु भएको छ, तपाईँले यसमा गएर क्लिक गर्नुभयो भने तपाईँले यो पेसेन्टको इन्फर्मेसनहरू तपाईँले एडिट गर्न सक्नुहुनेछ। तपाईँले यहाँ क्लिक गरिसकेपछि यस्ता खालका तपाईँले इन्टरफेस देख्न सक्नुहुनेछ र यसमा तपाईँले मुनि गएर कुनै पनि रेकर्ड तपाईँले चेन्ज गर्न सक्नुहुनेछ र यसका जुन रेकर्ड छ म यसमा चाहिँ हल्का मात्र मोडिफाई गर्नेछु। त्यसमा म यहाँनिर यति लेखेर यहाँ मुनि गएर सेभ गर्नेछु। सेभ गर्नलाई तपाईँले डाउन जानुपर्ने हुन्छ र डाउन गइसकेपछि यहाँनिर तपाईँले सबमिटमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँले सबमिटमा क्लिक गर्नुभयो भने यो जुन रेकर्ड तपाईँले लेख्नुभएको छ नयाँ रेकर्ड त्यो अपडेट हुनेछ। म यहाँ सबमिटमा क्लिक गर्नेछु र सबमिटमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मुनि हेर्दै जानुभयो भने यहाँनिर भर्खरै लेखिएको नाममा यहाँनिर अपडेट भएको छ र यसरी तपाईँले कुनै पनि पेसेन्टहरूको इन्फर्मेसन तपाईँले अपडेट गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।